teachingsansar.com युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र पछिल्लो समयमा चाहिँ हामी बीए प्रथम वर्षको समाजशास्त्रको परिचय भन्ने बुकको पहिलो अध्यायको समाजशास्त्र र समाजशास्त्रको बुझाइ भन्ने शीर्षकमा चाहिँ हामी छलफल गर्दै छौं। मैले विभिन्न 4 वटा क्वेशन्सहरुको बारेमा तपाईहरुलाई बताइसकेको छु भने आज पनि 2 वटा क्वेशन्सको विषयमा हामी डिस्कस गर्ने छौं। यहाँनिर मैले डिस्कस गरेको अथवा तपाईलाई प्रोवाइड गरेको नोटहरु चाहिँ एकदमै तपाईलाई एक्जाममा लेख्न मिल्ने, एक्जाममा तपाईले एक्जामको लागि चाहिने प्रिपरेसन गर्न मिल्ने खालको क्वेशन्स र त्यसको एन्सरहरु मात्रै मैले दिने गर्छु र तपाईलाई लामो बुक पढ्न मन पर्दैन अथवा तपाईलाई सर्टकटमा बुझ्न मन छ भने चाहिँ तपाईले नोट गर्न सक्नुहुनेछ, भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। हामीले 4 वटा क्वेशन्सको विषयमा कुराकानी गरिसकेका छौं भने अब 5औं क्वेशन्सको विषय रहेको छ। 5औं प्रश्न चाहिँ तपाईलाई कसरी सोध्न सक्छ भन्दा एक्सप्लेन द बिल्डिङ ब्लक अफ सोसाइटी भनेर तपाईलाई सोध्न सक्छ। अब एन्सरमा मानिस एक सामाजिक प्राणी हो, उ समाजमा बस्छ, मानिस बसोबास गर्ने समाजको निर्माण कसरी हुन्छ त भन्ने सम्बन्धमा केही आधारहरू रहेको पाइन्छ। उक्त आधारलाई बोधगत रूपमा प्रस्तुत गरिएको छ। 1 नम्बरमा सामाजिक अन्तरक्रिया है। समाजशास्त्रलाई बुझ्न, समाज परिवर्तनलाई बुझ्न आवश्यक छ। समाज निर्माणको आधार नै सामाजिक अन्तरक्रिया हो। अन्तरक्रिया बिनाको समाज हुन सक्दैन। यदि अन्तरक्रिया छैन भने मानिसहरूको भिडले मात्र समाजशास्त्रीय बुझाइमा समाज हुन सक्दैन। त्यसैले समाज निर्माणको आधारभूत तत्व सामाजिक अन्तरक्रिया हो। कुनै एक व्यक्ति अर्को व्यक्ति केही व्यक्तिसँग सामाजिक वा व्यक्तिगत आवश्यकता पूरा गर्नका लागि अन्तरक्रिया गर्दछ। एउटा परिवार, नाता समूह, समुदाय, राज्य वा कुनै पनि निकाय, संघ संस्थाको संघ व्यक्तिको अन्तरक्रिया गरेको हुन्छ। यस प्रकारका अन्तरक्रियाहरू भाषा, सामाजिक मूल्य, मान्यता, सामाजिक हैसियत, पद, भूमिका, शारीरिक हावभाव आदिका आधारमा चाहिँ हुने गर्दछ। त्यसैले सामाजिक अन्तरक्रिया समाजको जग हो भनेर भन्छ। पहिलो नम्बरमा समाजको विकासको एउटा पहिलो खुड्किलोमा अथवा समाजको विकसित रूपलाई कसरी हेर्न सकिन्छ भन्दाखेरि सामाजिक अन्तरक्रिया रहन्छ। दोस्रोमा सामाजिक संरचना। सामाजिक संरचना समाज निर्माणको आधार हो। समाजमा विभिन्न सामाजिक संस्था र सम्बन्धहरूको संस्थागत ढाँचा एक आपसमा जोडिएर सामाजिक अन्तरक्रियाका माध्यमबाट समाजको निर्माण हुन्छ। त्यसैले सामाजिक संरचना सामाजिक सम्बन्ध र अन्तरक्रियाको परिणामको रूपमा सिर्जना हुने गर्दछ। परिवार, धर्म, शिक्षा, कानून, सञ्चार, राजनीति तथा अर्थतन्त्र जस्ता सामाजिक संस्थाहरूलाई सामाजिक संरचनाका महत्त्वपूर्ण तत्त्वको रूपमा चाहिँ बुझ्न सकिन्छ। यी संस्थाहरू बीचको सम्बन्धले सामाजिक संरचनाको निर्माण हुन्छ। यस प्रकारका संस्थाहरूको निश्चित अधिकार क्षेत्र, सांगठनिक ढाँचा, स्थान र भूमिका तथा निश्चित मूल्य मान्यता रहेको हुन्छ। त्यस्ता स्थान र भूमिकाहरू सामाजिक रूपमा नै परिभाषा गरिएको हुन्छ। यसैका आधारमा सामाजिक अन्तरक्रिया र सम्बन्धहरू चाहिँ निर्धारण हुन्छ। भगवा एकाइहरूको संयोजन भन्ने चाहिँ बुझिन्छ। यसको विषयमा पनि यो कुरालाई पनि तपाईले चाहिँ नोट गर्न सक्नुहुनेछ। अर्को तेस्रो भनेको दैनिक जीवनमा सामाजिक अन्तरक्रिया हुन्छ हैन। विशेष 3 वटा आधारहरू, समाजको विकासमा चाहिने 3 वटा आधारहरू चाहिँ हामीले हेर्दै छौं यसमा। र तेस्रोमा रहेको छ दैनिक जीवनमा सामाजिक अन्तरक्रिया। समाज के कसरी अन्तरक्रिया हुने गर्दछ भन्ने बारेमा बुझ्नका लागि समाजशास्त्रमा कर्ता प्रधान भएर घटना स्त्री सिद्धान्त तथा जनजाति सिद्धान्त विकास गरिएका छन्। ती सिद्धान्तहरू समाजमा कसरी व्यक्तिगत तहका दैनिक जीवनमा अन्तरक्रियाहरू हुन्छन् र त्यसबाट निर्माण हुने सत्यतालाई बुझ्न सकिन्छ भन्ने बारेको व्याख्या गरिएको छ। समाजमा व्यक्तिगत तहमा मानिसहरूको व्यवहार र सम्बन्धहरू के कसरी निर्माण हुन्छ, त्यसमा व्यक्तिगत अन्तरक्रियाको के भूमिका रहन्छ, मानिसको दैनिक व्यवहार र सम्बन्धको अध्ययनले के कसरी सामाजिक संस्था, संरचना, समूहहरू बीच जीवनमा अन्तरक्रियाहरू हुन्छन् भन्ने बारेका बुझाइलाई चाहिँ जोड दिन्छ। मानिसहरू आफ्नो संस्कृतिका आधारमा के कसरी सत्यता निर्धारण गर्दछन् भन्ने बारेमा व्याख्या गरिन्छ। मानिसहरूको व्यवहारहरूको निर्माण, भाषा, संस्कृति प्रतिको मनोभाव आदिले के कसरी मानिसका दैनिक जीवनमा
प्रभाव पार्दछ भन्ने बारेको खोज र विश्लेषणलाई चाहिँ समाजशास्त्रीय सुरक्षात्मक सिद्धान्तमा चाहिँ जोड दिइन्छ। विशेष गरेर यो चाहिँ समाजको विकासका तीनवटा चरणहरूको रूपमा चाहिँ तपाईले हेर्न सक्नुहुनेछ यहाँनिर। र विशेष गरेर समाज विकासको आधारहरूलाई चाहिँ हामीले तीनवटा च्याप्टरमा हेर्न सक्छौँ। तीनवटा पक्ष रहन्छन् समाज विकासको आधारमा। र अब अर्को यो तीनवटा कुराहरूलाई तपाईले नोट गर्नुहोला। नोट गरेर राख्नुभयो भने तपाईले सजिलैसँग अध्ययन गर्न सक्नुहुनेछ। एकदमै सर्टमा हो यो, मैले सारांश जस्तो दिएको छु। त्यस्तै गरेर तपाईले बुझ्दा बुझ्नुभयो भने पनि आफ्नो तरिकाले व्याख्या गर्न पनि सक्नुहुन्छ। अब छैटौंमा व्हाट इज द सोशल स्ट्रक्चरल अप्रोच पोइन्ट आउट इट्स क्यारेक्टरिस्टिक भनेको छ। अब समाजको विकसित रूप अथवा विकास हुनको लागि त्यसको स्ट्रक्चर के छ हैन, यसलाई चाहिँ पोइन्टको आधारमा भन भनेको छ। अब समाजलाई बुझ्ने धेरै अवधारणा मध्ये सामाजिक संरचनागत अवधारणा एउटा महत्त्वपूर्ण अवधारणा हो। यसले समाजको बृहत परिवर्तन के कसरी हुन्छ भन्ने बारे अध्ययनलाई जोड दिन्छ। समाजको संरचनागत परिवर्तन र रूपान्तरणलाई बुझ्न आवश्यक छ भन्ने मान्यता यो अवधारणाले राख्दछ। समाज कसरी विभिन्न कालखण्ड हुँदै वर्तमानसम्म आइपुग्यो त्यसको बुझाइलाई आवश्यक ठान्दछ। समाजको बुझाइलाई त्यस बेला मात्र पर्याप्त र यथार्थ हुन सक्छ जुन बेला सामाजिक परिवर्तनको अध्ययन भएको होस् हैन। विशेष गरेर समाजलाई अथवा समाजको अवधारणाहरू चाहिँ के हुन्छ भन्ने कुरामा चाहिँ 8 वटा पोइन्ट रहेको छ यहाँनिर। विशेष संरचनात्मक आधारमा विशेषता आधारमा समाजको विशेषताहरूलाई चाहिँ तपाईले यसरी हेर्न सक्नुहुन्छ। एउटा चाहिँ समाजको संरचनात्मक परिवर्तनलाई जोड दिनु, बृहत तहको व्याख्या ढाँचा अवलम्बन गरिनु, ऐतिहासिक समग्र अध्ययन विधिलाई जोड दिनु, परिवर्तनको लागि प्रक्रियाको अध्ययन गरिनु, राज्य निर्माण र सभ्यताको विकास प्रतिको प्रक्रियाको अध्ययन गरिनु, समाजको निर्माण र परिवर्तनको प्रक्रियाको अध्ययनमा जोड दिनु, सामाजिक प्रगति विकास र परिवर्तनको अध्ययनमा जोड दिनु, समाज र व्यक्तिगत प्रणाली इकाइहरूको बीचमा अन्तर्भावको अध्ययनलाई चाहिँ महत्त्व दिनु भनेर भनेको छ। विशेष रचनात्मक आधारमा सामाजिक विकासको अवधारणाहरूलाई चाहिँ यी 8 वटा पोइन्टको आधारमा हामीले हेर्न सक्छौं। यो कुरालाई पनि तपाईले नोट गर्न सक्नुहुनेछ। विशेष यी कुराहरू तपाईलाई एक्जाममा सोधिने प्रश्नहरू हुन्। तपाईले मैले विशेष एक्जाममा सोधिने क्वेशन्सलाई आधार मानेर मात्रै तपाईलाई सर्टमा नोट दिएको छु। र अर्को कुरा अब टाइपिङ गर्ने क्रममा कति अक्षरहरू चाहिँ मिस्टेक हुन सक्छ, त्यसलाई तपाईले आफैले पनि सुधारेर लेख्नु होला। जस्तो छ त्यस्तै नसार्नु होला, बुझेर तपाईले लेख सार्नु होला। कुनै ठाउँमा अक्षरहरू मिस्टेक हुन सक्छ, त्यसैले गर्दाखेरि तपाईले बुझेर सार्नुभयो भने राम्रो हुन्छ। नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। थ्यांक यू सो मच।